प्रधान न्यायाधीश जबरा विरूद्धको महाअभियोग प्रस्ताव निष्क्रिय पार्न खोजिएको संसद सचिवालयको पत्रचार कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अदालत फर्किने जबराको अर्को प्रयास असफल। विवादको भूमरीमा पर्दै निलम्बित प्रधान न्यायाधीश जबराले अवकाश लिने दिन नजिकै महाअभियोग प्रस्ताव टुङ्गो नलगाउने राजनैतिक नेतृत्वमाथि समेत प्रश्न चिन्ह खड़ा। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण पुनः शुरू। दीर्घकालीन समस्या समाधान गरी 12 महिना नै पानी खुवाउने विभागीय मन्त्रीको प्रतिबद्धता। नयाँ लडाकु विमान विकास गर्न बेलायत, इटली र जापान बीच सहकार्यको घोषणा। हजारौं रोजगारी सृजना गर्दै सुरक्षा सम्बन्ध सुदृढ़ हुने बेलायती प्रधानमन्त्री सुनकको भनाई। र कतार विश्वकप फुटबलमा क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया तथा अर्जेन्टिना र नेदरल्याण्ड्स बीच आज राति प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रयासमा संसद सचिवालयले गरेको पत्राचारलाई तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। निलम्बनमा रहेका बेला अदालत फर्किने जबराको चाहनालाई बल पुग्ने गरी संसदका महासचिव भरतराज गौतमले गरेको पत्राचार विरूद्ध परेको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले त्यसबारे अन्तरिम आदेश जारी गरेको हो। उमेर हदका कारण यही मंसिर 27 गते अवकाशमा जान लागेका जबराले अदालतमा फर्किन गरेको प्रयासलाई अदालतको अन्तरिम आदेशले असफल तुल्याइदिएको छ। सो इजलासले जबराको महाअभियोग प्रस्ताव निष्क्रिय गर्ने संसद सचिवालयको पत्रचारमा कानूनी आधार नभएको व्याख्या गरेको छ। संवैधानिक इजलासको अन्तरिम आदेशबारे जानकारी दिँदै रिट निवेदक मध्ये एक कानून व्यवसायी एवं सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले भन्नुभयो, रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यक्ष महासचिवले महाअभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079-8-21 गतेको पत्रको कानूनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाअभियोग सम्बन्धी कार्यवाहीका सन्दर्भमा संघीय संसद प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेश भएको देखिन्छ। तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कार्यवाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079-8-21 मा लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानूनी आधार भने खुल्न आएको देखिँदैन। संवैधानिक इजलासले महाअभियोग प्रस्तावको सन्दर्भमा सचिवालयका महासचिवले जिम्मेवारी विपरीत गएर पत्राचार गरेको टिप्पणी समेत गरेको छ। त्यसबारे जानकारी दिँदै सर्वोच्च बारका सचिव घिमिरेले भन्नुभयो, यसरी प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्वपूर्ण संवैधानिक एवं कानूनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गेसम्मका लागि संघीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र संख्या 79-80-7 मिति 2079-8-21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को पनि 4 बमोजिमको अन्तरिम आदेश जारी गरिएको छ। संसदको पत्राचार विरूद्ध परेको रिटमाथि आज कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सहभागी संवैधानिक इजलासमा सुनवाई भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्तावलाई निष्क्रिय बनाउने प्रयासमा संसद सचिवालयले सम्बन्धित संवैधानिक निकायलाई पत्राचार गरेपछि मुलुकको न्यायिक र राजनैतिक वृत्त तरंगित बनेको छ। उमेर हदका कारण अवकाश पाउन केही दिन मात्र बाँकी रहँदा अदालत फर्किन जबराले राखेको चाहनाले समग्र न्यायपालिकामा अर्को विवाद उत्पन्न हुन पुगेको छ। न्यायपालिकाको गरिमा जोगाउन नसक्दा विवादको भूमिमा पर्दै जबराले अवकाश पाउन लाग्दा महाअभियोग प्रस्तावलाई समयमै टुङ्गो लगाउन नसकेको राजनैतिक नेतृत्वमाथि प्रश्न उठेका छन्।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण अवकाशमा जानु एक साता अघि सर्वोच्चमा पुनर्स्थापित हुन चाहेपछि न्यायालयभित्र विवादको अर्को रूप देखा परेको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले महाभियोग निष्क्रिय भएको पत्र थमाएपछि समग्र न्यायालय र राजनीतिक वृत्त तरंगित भएको हो। महाभियोग निष्क्रिय बनाउने गौतमको निर्णयको यतिखेर चौतर्फी आलोचना भइरहेको छ। संसद भन्दा बाहिरबाट महाअभियोगबारे निर्णय हुन सक्ने परिकल्पना संविधानले नगरेको भन्दै बार एसोसिएशन विरोधमा उत्रिएको छ। अदालतमा फर्किने राणाको चाहना र अदृश्य शक्तिको खेलमा गौतम परेको हुन सक्ने बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको तर्क छ। संसदका महासचिवले त्यत्रो पत्र कहीँ कतैबाट ब्याकिङ नभइकन उहाँले लेख्नुभयो भन्ने मलाई लाग्दैन। यसमा कहीँ कतै उहाँ पनि षड्यन्त्रमा फस्नु भएको छ, कसैले ब्याकिङ गरेको त छ। तर प्रश्न के हो भने हामीलाई यो सबै कुरासँग धेरै कन्सर्न छैन। हामी भ्रष्टाचारको विसंगतिको विरुद्धको अभियानमा छौं। नेपाल बार एसोसिएसनको यो लामो अभियान हो। नेपाल बार एसोसिएसनको कर्तव्य के हो भने एउटा भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने जुन हाम्रो एउटा पवित्र उद्देश्य छ। प्रधान न्यायाधीश राणाको भ्रष्टाचार जन्य गतिविधि र न्यायालयको शुद्धिकरणका लागि भन्दै बार एसोसिएशनले गत वर्ष झण्डै 4 महिना चरणबद्ध विरोधका कार्यक्रम गरेको थियो। चौतर्फी दबाव बढेपछि अघिल्लो संसदमा सत्ता गठबन्धनका 98 सांसदले प्रधान न्यायाधीश राणा विरूद्ध फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गरेका थिए। यद्यपि सो प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याउन नसक्दा दलहरूभित्र लुकेको राजनीतिक स्वार्थमाथि पनि प्रश्न उठेको छ। महाभियोगको कारवाही शुरू भएपछि नटुंगिएसम्म संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने संविधानको धारा 101 को उपधारा 6 मा उल्लेख छ। संविधानको पूर्ण इजलासले पछिल्लो पटक सोही विषयमा प्रश्न गरेको बताउँछन् अधिवक्ता ओम प्रकाश अर्याल। उनी भन्छन्, घोषणा गर्ने अख्तियारी नै नभएको विषयमा निष्क्रिय भयो भनेर भन्नुभएको छ। त्यो आफैमा अनाधिकृत छ। त्यो सम्बन्धमा स्वयं सर्वोच्च अदालतको पूर्ण बैठकले फुलकोर्टले चाहिँ निर्णय गरेर पनि सोधेको छ, तपाईले कुन अख्तियारी अन्तर्गत यसरी चाहिँ निष्क्रिय भएको कुरा घोषणा गर्नुभयो भनेर भनेको छ। त्यसकारणले त्यो एउटा अनाधिकृत त्यो पत्र हो। अब त्यो अनाधिकृत उहाँको निर्णय हो। अब निलम्बन सक्रिय छ कि निष्क्रिय छ भनेर हेर्नको लागि त संविधानको धारा 101 को उपधारा 6 हेर्नुपर्छ। त्यसमा चाहिँ महाभियोगको कारवाही टुङ्गो नलागेसम्म चाहिँ आफ्नो पदको कार्य सम्पादन गर्न पाउँदैन भनेर लेखेको छ। महाभियोग छानबिन समितिले गत असोज 30 गते जबरा विरूद्ध महाभियोग लगाउनु पर्ने निष्कर्ष सहित सभामुखलाई प्रतिवेदन बुझाएको थियो। तर प्रतिनिधि सभाको अघिल्लो कार्यकाल समाप्त भएको अवस्थामा महाभियोग निष्क्रिय पार्ने निर्णयले कानूनी र संवैधानिक जटिलता सिर्जना गरेको छ। महाभियोग प्रस्ताव एउटा कार्यकालमा टुंग्याउन नसके आगामी प्रतिनिधि सभामा पुनः लैजान मिल्छ कि मिल्दैन भन्ने विषयको अन्यल कायमै छ। प्रधान न्यायाधीश राणाले सोही कानूनी छिद्रमा खेल्न खोजेको विश्लेषण पनि भइरहेको छ। यद्यपि राणाले प्रधान न्यायाधीशका रूपमा स्वच्छ र निष्पक्ष व्यक्तित्वको छवि गुमाएको टिप्पणी न्यायिक वृत्तमा व्यक्त छ। प्रतिनिधि सभा नियमावलीको धारा 65 को 3 मा चालू अधिवेशनमा दर्ता भएको प्रस्तावमाथि छलफल नभए स्वतः निष्क्रिय हुने भनिएको छ। यही पृष्ठभूमिमा संसद सचिवालयका महासचिवको पत्राचार स्वाभाविक भएको मत समेत संविधानविदहरूले व्यक्त गरिरहेका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, प्रतिनिधि सभाको कार्यावधि थियो त्यो समाप्त भइसकेको छ। त्यो कुरालाई महासचिवले पुष्टि गर्नुभएको छ र उहाँले त्यही गर्नुभएको छ जो संविधान छ उहाँले गर्नु पर्थ्यो। तर अब प्रधान न्यायाधीशले हाजिर हुने भन्ने कुरा चाहिँ राजनैतिक रूपमा त्यसका कम्प्लिकेसनहरू छन्। खास गरी नेपाल बारले आफ्नो स्ट्यान्ड छोडेको छैन। सर्वोच्च अदालतमा पनि उहाँका लागि अनुकूल परिस्थिति छैन। महाभियोग निष्क्रिय पार्ने संसदका कर्मचारीको निर्णयले निम्त्याएको विवादका बीच महाभियोग प्रस्तावको भविष्यलाई लिएर राजनीतिक दल र नयाँ जनादेश सहितको आगामी संसदतर्फ सोझिएको छ। महाभियोग सिफारिस समितिका सदस्य समेत रहेका निवर्तमान सांसद एवं कंग्रेस नेता मीन विश्वकर्मा भने संसदका महासचिव समेत कार्यवाहीको भागीदार हुने तर्क गर्छन्। सचिवालयका महासचिव भनेको संसदको निर्देशन र निर्णयहरूको पालना गर्नुपर्ने व्यक्ति हो। उहाँले चाहिँ जस्तो सचिवालय मेरो यसलाई मान्नु होला, मीन विश्वकर्माको सचिवालयमा मेरो अनुपस्थितिमा मेरो स्वकीय सचिवले लेखेको निर्णय त आधिकारिक हुन्न नि त। उनले आदेश अनुसार, निर्देशन अनुसार, निर्णय अनुसार भन्नुपर्छ। त उहाँले आज कसको निर्णय अनुसार लेख्नुभयो? संसद नभएको बेला संसदको महासचिवले निर्णय अनुसार भन्न पनि सक्नुहुन्न, निर्देशन अनुसार भन्न पनि सक्नुहुन्न, आदेश अनुसार पनि भन्न सक्नुहुन्छ। अनि मलाई मनमा लागेर लेखेँ भनेको पितृ त त्यसै अख्तियारको दुरुपयोग भइगयो। उहाँलाई चाहिँ अब अख्तियार दुरुपयोगको छानबिन गर्नुपर्ने हुन्छ। प्रधान न्यायाधीश जस्तो संवैधानिक निकायका प्रमुख विरूद्ध महाभियोग प्रस्ताव ल्याएर महिनौसम्म अल्झाउँदा राजनीतिक नेतृत्वको कार्यशैलीप्रति पनि प्रश्न उठ्न थालेको छ। समयमै महाभियोग प्रस्तावको छिनोफानो नगर्दा आगामी दिनमा संवैधानिक पदाधिकारी विरूद्ध महाअभियोगलाई राजनीतिक नेतृत्वले हतियार बनाउन सक्ने भन्दै चिन्ता समेत व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण पुनः शुरू भएको छ। आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डार पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण शुरू गरेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आयोजना गरेको एक कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी पुनः वितरण शुभारम्भ गर्नुभयो। सो अवसरमा मन्त्री चौधरीले काठमाडौँवासीलाई 12 महिना पानी खुवाउने प्रतिबद्धता जनाउनुभयो। जो ल्यान्डस्लाइड भएको छ त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेडवर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने, कसरी 12 मास पानी ल्याउने स्थायी रूपमै समस्या समाधानका लागि एडीबी को दोस्रो रिपोर्ट आउने क्रममा छ र विज्ञहरूको सुझाव सल्लाह आइराखेको छ। आइसकेपछि त्यो एउटा कार्ययोजना बनाएर त्यो काम गरेर कार्यान्वयन गरेको खण्डमा हामीले 12 मास काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्छौं। सरकारले एसियाली विकास बैंक एडीबीको सहयोगमा मेलम्ची आयोजनामा देखिएको समस्याको दीर्घकालीन समाधानको खोजी गर्ने बताएको छ। मन्त्री चौधरीले भन्नुभयो, जो ल्यान्डस्लाइड भएको छ त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेडवर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने, कसरी 12 मास पानी ल्याउने स्थायी रूपमै समस्या समाधानका लागि एडीबी को दोस्रो रिपोर्ट आउने क्रममा छ र विज्ञहरूको सुझाव सल्लाह आइराखेको छ। आइसकेपछि त्यो एउटा कार्ययोजना बनाएर त्यो काम गरेर कार्यान्वयन गरेको खण्डमा हामीले 12 मास काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्छौं। आयोजनाका अनुसार महाङकाल पानी पोखरीबाट 85 लाख लिटर, ललितपुरको खुमलटारबाट 1 करोड़ 90 लाख लिटर, बालाजु पुरानो पोखरीबाट 36 लाख, किर्तिपुर नयाँ पोखरीबाट 60 लाख, टिगानी मध्यपुर ठिमी नयाँ पोखरीबाट 30 लाख लिटर पानी वितरण हुनेछ। त्यस्तै कटुन्जे भक्तपुर नयाँ पोखरीबाट 60 लाख, बाँसबारी महाराजगंज पुरानो पोखरीबाट 20 लाख, पानी पोखरी महाराजगंज नयाँ पोखरीबाट 45 लाख लिटर पानी वितरण हुने भएको छ। आयोजनाका अनुसार मीन भवन पुरानो पोखरीबाट 30 लाख लिटर र अनामनगर पुरानो पोखरीबाट 27 लाख लिटर पानी उपत्यकावासीको धारामा पुग्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल आउन नसकेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले उच्च शिक्षा नीतिमा सरकारले साधन स्रोत उचित लगानी गर्दै आए पनि प्रतिफल भने आउन नसकेको बताउनु भएको हो। सरकारले आधारभूत स्तरदेखि उच्च शिक्षासम्मको विकास र विस्तारमा उचित साधन स्रोतको नियोजन गर्दै आइरहेको छ, तर सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रमा प्रतिफल अपेक्षा अनुसार आउन सकेको छैन। यो स्थितिमा सुधार गर्दै शिक्षा क्षेत्रमा गरेको लगानीलाई बढी उपलब्धिमूलक र प्रतिफलमुखी बनाउन जोड दिनुपर्ने आवश्यकता छ। प्रधानमन्त्री देउवाले संविधानमै शिक्षाको हकलाई मौलिक हकका रूपमा व्याख्या गरेकाले कुनै पनि नागरिक शिक्षाबाट वञ्चित हुन नहुने उल्लेख गर्नुभयो। उहाँले समाज रूपान्तरणका लागि विश्वविद्यालय शिक्षा आवश्यक रहेको बताउनुभयो। विश्वविद्यालय शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यवहारिक जीवनोपयोगी समाजको विकास रूपान्तरणमा सहयोगी हुने विकास किसिमको हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउँदै अर्थतन्त्र तीव्र रूपान्तरण गर्न सृजनात्मक र नवप्रवर्तनात्मक सहयोगी वैज्ञानिक एवं प्राविधिक ज्ञानले सुसज्जित जनशक्ति आवश्यक पर्दछ। ललितपुरको बुल्चोक स्थित इन्जिनियरिङ कलेजको प्रांगणमा भएको समारोहमा त्रिविका कुलपति एवं प्रधानमन्त्री देउवा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल लगायत सहभागी थिए। समारोहमा एमफिल, विद्यावारिधि र सर्वोत्कृष्ट अंक ल्याउनेलाई पदक वितरण गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका समानुपातिक सांसद चयन गर्न राजनीतिक दलहरूले आन्तरिक छलफल तीव्र पारेका छन्। निर्वाचन आयोगले समानुपातिक सांसदको सूची बुझाउन भोलिसम्मको समय दिएपछि दलहरू त्यसका लागि गृह कार्यमा लागेका हुन्। कांग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राष्ट्रिय दल बन्न सफल दलहरू आन्तरिक छलफलमा छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले भने समानुपातिक तर्फको सांसद चयन गरिसकेको छ। समानुपातिक तर्फका सांसद चयन गर्न कांग्रेसले आज पनि आन्तरिक छलफल गरेको थियो। निर्वाचन आयोगमा भोलि सूची बुझाउनु अघि आज आन्तरिक छलफल भएको महामन्त्री विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। यसैबीच एमालेको सचिवालय बैठक भोलिका लागि सारिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। बैठकमा निर्वाचनको समीक्षा एवं निर्वाचन आयोगले दिएको समयसीमाभित्र प्रतिनिधि सभातर्फको 7 र विभिन्न प्रदेश सभातर्फको 17 समानुपातिक सदस्य टुङ्गो लगाउने विषयमा छलफल हुने पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वारी दिने क्रममा महिलामाथि विभेद गरेको निर्वाचन आयोगले टिप्पणी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन दलहरूले व्यवस्था गरेको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा थपलियाले संविधान र कानूनले दिएको अधिकार र अवसरबाट महिलालाई वञ्चित गर्न नहुने बताउनुभयो। उहाँले 10% महिला उम्मेद्वार पनि नबनाएर दलहरूले महिलाहरूमाथि राजनीतिक हिंसा गरेको आरोप समेत लगाउनुभयो। थपलियाले निर्वाचन सम्बन्धी कानून तुलनात्मक रूपमा महिला मैत्री भए पनि व्यवहारमा अझै भेदभाव कायम भएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले एमाले सरकारमा जाने योजनामा नरहेको बताउनु भएको छ। भुटवलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले जनमतको सम्मान गर्दै एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। पौडेलले सरकारमा जान कुनै छलफल र अभ्यास नगरेको दावी समेत गर्नुभयो। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले प्रतिपक्षमा बस्दै पनि विकास, सुशासन र लोकतन्त्रका वकालत गरिरहने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीमा अर्जुन सुवेदीको नमस्कार। सुनसरीको सर्दु जलाधार क्षेत्र अतिक्रमण प्रकरणमा जोडिएकाहरूसँग अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दोस्रो पटक बयान लिएको छ। सर्दु जलाधार प्रकरणको अनुसन्धान गर्न अख्तियारको केन्द्रीय र इटहरी स्थित कार्यालयको टोलीले जलाधार प्रकरणमा जोडिएका भूमाफिया, बिचौलिया र सहयोग पुर्याएको आशंकामा जनप्रतिनिधि र कर्मचारीसँग बयान लिएको हो। धरानको खानेपानीको प्रमुख स्रोत सर्दु जलाधार क्षेत्र संरक्षण गर्न झण्डै 4 दशक अघि नै सट्टा भर्ना दिएर स्थानान्तरण गरे पनि लगत कट्टा नहुँदा जलाधारको जग्गा व्यक्तिको नाममा रहेको थियो। सट्टा भर्ना दिए पनि जलाधारमा भएको व्यक्तिको नामको जग्गामा लगत कट्टा नगरिँदा तिनै जग्गा धनीलाई अघि सारेर भूमाफियाले कब्जा र किनबेच गरेका थिए। यही मंसिर 4 मा सम्पन्न चुनावको अन्तिम नतिजालाई लिएर जिल्लाका राजनीतिक दलहरू समीक्षामा जुटेका छन्। ढिलो गरी चुनावी नतिजा सार्वजनिक भएको सुनसरीमा समानुपातिकको अन्तिम नतिजा आएसँगै राजनीतिक दलहरूले वडा तहदेखि नै समीक्षा बैठक राख्ने र कमी कमजोरी औल्याउन थालेका हुन्। अघिल्लो निर्वाचनमा देशभरमा 23 सीट जित्दा सुनसरीमा मात्रै 3 सीट जितेको कांग्रेस यसपालिको निर्वाचनमा 1 सीटमा खुम्चिँदा एमाले सहितको गठबन्धनको वर्चस्व छ। सुनसरी प्रहरीले जिल्ला प्रहरी कार्यालयमा बाल मैत्री कक्षको स्थापना गरी सञ्चालनमा ल्याएको छ। सेवाग्राहीको साथमा आउने बाल बालिका तथा विभिन्न बेवारिसी अवस्थामा फेला परेका बाल बालिकाको मनोरञ्जन तथा स्तनपानको लागि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा बाल मैत्री कक्ष स्थापना गरी सञ्चालनमा ल्याइएको हो। त्यस्ता बाल बालिकालाई समय कटाउन तथा शिक्षामा प्रेरणा जगाउने उद्देश्यले बाल मैत्री कक्षको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको 5औं संस्करण सुनसरीमा हुने भएको छ। प्रतियोगिता आगामी पुष 29 गतेदेखि इटरी 9 स्थित क्रिकेट मैदानमा हुने भएको हो। प्रतियोगिताको लागि मैदान मर्मत सम्भार तथा अन्य प्राविधिक कामको तयारी शुरू गरिएको सुनसरी जिल्ला क्रिकेट संघका अध्यक्ष सीपी पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघको आयोजना तथा सुनसरी जिल्ला क्रिकेट संघको सह आयोजनामा हुन लागेको प्रतियोगितामा 1 विभागीय टोली र 7 प्रादेशिक टोलीको सहभागिता रहनेछ। हवस् त सुनसरी डायरी आजलाई यति नै। म अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार। सुनसरी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल हस्तकला महासंघको आयोजनामा काठमाडौँमा 19औं हस्तकला व्यापार मेला शुरू भएको छ। आगामी मंगलबारसम्म काठमाडौँको होटल हयातमा चल्ने मेलामा धातुकला, काष्ठकला, सुनचाँदी, सुते एवं ढाकाका सामान, पश्मिना, छाला जने सामान लगायत सामग्री प्रदर्शनीमा राखिएको महासंघले जनाएको छ। मेलामा 10 करोड़ रूपियाँ भन्दा बढ़ीको कारोबार हुने अपेक्षा गरिएको छ। मेलाको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले हस्तकला क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्दा नेपालको अर्थतन्त्रको व्यापार घाटालाई कम गर्न सकिने बताउनुभयो। स्वदेशमा थप रोजगारी सृजनाका लागि हस्तकला क्षेत्रको प्रवर्धनले योगदान गर्न सक्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। हस्तकलाका सामग्रीको निर्यातले मुलुकको अर्थतन्त्रमा महत्वपूर्ण योगदान गर्दै आएको छ। गत आर्थिक वर्षमा मात्र 12 अर्ब रूपियाँ बराबरको हस्तकला 60 वटा भन्दा बढ़ी देशमा निकासी भएका छन्। सो व्यवसायमा झण्डै करिब 8 लाख व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छन्।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले नयाँ लडाकु विमान विकास गर्न इटाली र जापानसँग सहकार्य गर्ने घोषणा गर्नुभएको छ। संयुक्त उद्यमले बेलायतमा हजारौं रोजगारी सृजना गर्ने र सुरक्षा सम्बन्ध सुदृढ गर्ने लक्ष्य लिएको प्रधानमन्त्री सुनकको भनाइ छ। बीबीसीका अनुसार तीनवटै राष्ट्रले अर्को पुस्ताको लडाकु विमान विकास गर्ने र सन् 2030 को मध्यमा सेवामा प्रवेश गर्ने तयारी गरेका छन्। नयाँ विमानले तीनवटै राष्ट्रले सामना गर्ने खतराहरूबाट सुरक्षित राख्ने भनी प्रधानमन्त्री सुनकको भनाइ छ। उन्नत खालका सेन्सरहरू प्रयोग गर्दै पाइलट बिना नै उडान गर्न सकिने र हाइपरसोनिक मिसाइल प्रहार गर्न सकिने गरी विमान निर्माण हुने भएको छ। नयाँ लडाकु जेटको विकासले बेलायतमा हजारौं रोजगारी सृजना गर्न र हतियार निर्यातका लागि ढोका खोल्न सहयोग गर्ने अपेक्षा गरिएको छ। अब खेल प्रसंग। फिफा विश्वकप फुटबलमा आज राति दुईवटा क्वार्टर फाइनल म्याच हुँदैछ। पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया तथा दोस्रोमा अर्जेन्टिना र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा हुनेछ। विश्व फुटबलका दुई महारथी ब्राजिल र अर्जेन्टिनालाई युरोपेली टोलीको चुनौती रोचक हुने ठानिएको छ। अन्तर्राष्ट्रिय बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग प्रस्ताव निष्क्रिय पार्न खोजिएको संसद सचिवालयको पत्राचार कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अदालत फर्किने जबराको अर्को प्रयास असफल। विवादको भूमरीमा पर्दै निलम्बित प्रधान न्यायाधीश जबराले अवकाश लिने दिन नजिकै महाभियोग प्रस्ताव टुङ्गो नलगाउने राजनैतिक नेतृत्वमाथि समेत प्रश्न चिन्ह खड़ा। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण पुनः शुरू। दीर्घकालीन समस्या समाधान गरी 12 महिना नै पानी खुवाउने विभागीय मन्त्रीको प्रतिबद्धता। नयाँ लडाकु विमान विकास गर्न बेलायत, इटली र जापान बीच सहकार्यको घोषणा। हजारौं रोजगारी सृजना गर्दै सुरक्षा सम्बन्ध सुदृढ हुने बेलायती प्रधानमन्त्रीको भनाई। र कतार विश्वकप फुटबलमा क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया तथा अर्जेन्टिना र नेदरल्याण्ड्स बीच आज राति प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी सूरज र म पार्वता आज्ञामा छु। नमस्कार।